साथीहरु कुनै पनि चीजहरु हामीले चाहिँ इन्टरनेटमा खोज्दाखेरि चाहिँ हामीले प्रायः हामी चाहिँ गुगल क्रोमको चाहिँ सहयोग गर्ने गर्छौं। जब पनि हाम्रो कुनै पनि चीज चाहियो हामी तपाईले गुगल क्रोममा खोज्नुहुन्छ र मोस्ट प्रपरली चाहिँ हाम्रो चाहिँ इन्टरनेट सर्च इन्जिन छ, सर्च इन्जिनमा गुगल क्रोमको नै चल्छ। र साथीहरु प्रायः हाम्रो चाहिँ के हुन्छ भने चाहिँ गुगल क्रोम, युट्युब, विकिपीडिया र हाम्रो चाहिँ जुन फेसबुक छ त्यहाँ चाहिँ तपाईले सम्पूर्ण आफ्नो एन्सरहरु पाउन सक्नुहुन्छ। फर एक्जाम्पल हामीले चाहिँ मैले एउटा सर्च गर्न गइरहेको छु, जस्तै मैले चाहिँ नेपालकै बारेमा लेखे फर नेपाल लेख्न साथ म चाहिँ अब मेन पेज भनेको चाहिँ हामी गुगलमा जान्छौँ र गुगलमा गइसकेपछि हामी चाहिँ इमेज हो या भिडियो हामी यहाँबाट सिलेक्ट गर्छौं साथीहरु। र यदि हामीलाई युट्युबमा चाहिँ चाहिएको छ हामी युट्युब एप्स ओपन गर्छौं र त्यस्तै गरी हामीलाई फेसबुकबाट चाहिएको छ भने फेसबुकको चाहिँ ओपन गर्छौं। र यदि मलाई चाहिँ विकिपीडियामा चाहिँ यो हेर्नु छ भने चाहिँ म चाहिँ तल आएर भनौं जस्तै फर्स्ट पेजमा नगइकिन म चाहिँ फर्स्ट सेकेन्ड पेजमा गएर चाहिँ विकिपीडियामा गएर चाहिँ मैले विकिपीडिया अन गर्छु। र साथीहरु यदि तपाईले चाहिँ एउटा प्रोफेसनल तरिकाले चाहिँ तपाईले एकचोटी सोधेको प्रश्न या कुनै पनि चीज छ त्यो चाहिँ तपाईले चारवटा डिफरेन्ट लोकेसनबाट तपाईले चाहिँ एन्सर पाउन चाहनुहुन्छ या तपाईले सजिलो तरिकाले एन्सर चाहिँ खोज्न चाहनुहुन्छ भनेपछि यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरु आज हामीले हेर्नेछौं कि तपाईहरुले गरेको एउटा क्वेशनको चाहिँ विभिन्न तरिकाले चारवटा एन्सर तपाईले पाउन सक्नुहुन्छ, त्यो पनि एकदमै छिटो र छरिटो तरिकाले। र तपाईले आफ्नो गुगल सर्च गर्ने एक्सपिरियन्सलाई तपाईले चाहिँ एउटा प्रोफेसनल एक्सपिरियन्स दिन सक्नुहुनेछ। सो विदाउट डिले लेट्स बिगिन। I'm coming home, I'm coming home, tell the world I'm coming. नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एन्ड पेल च्यानल र म पविन्द्र। साथीहरु यदि तपाईहरुले टेक एन्ड पेल च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धन्यवाद। यदि तपाईहरुले अझ पनि टेक एन्ड पेल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेपछि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। साथीहरु म आज तपाईलाई एउटा यस्तो ट्रिक देखाउने छु जसको मद्दतले गर्दाखेरि तपाईले गुगलको सर्च नभइकिन तपाईले एउटा प्रोफेसनल तरिकाले सर्च गर्न सक्नुहुन्छ। हजुर साथीहरु, तपाईले चाहिँ इन्टरनेटलाई चाहिँ एकदम छिटो र छरिटो तरिकाले कसरी सर्च गर्ने भन्ने चाहिँ बारेमा तपाईले सिक्न सक्नुहुनेछ। जसको लागि साथीहरु तपाईहरुलाई सबैभन्दा पहिला चाहिँ हामी जानुपर्ने छ गुगल प्ले स्टोरमा। जुन तपाईले देख्नुहुन्छ हाम्रो चाहिँ प्ले स्टोर छ, प्ले स्टोरमा तपाईले टच गर्नु होला। र साथीहरु जब तपाईहरुले प्ले स्टोरमा टच गर्नुहुन्छ तपाईहरुसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ र सबैभन्दा माथि जुन सर्च बार छ हामीले चाहिँ सर्च गरिन्छ त्यो सर्च बारमा तपाईहरुलाई लेख्नु पर्ने हुन्छ प्रो सर्च भनेर PRO अनि सर्च लेख्नु। प्रो सर्च लेखे सबैभन्दा पहिला आउँछ जुन चाहिँ निलो तर्केर देख्नुहुन्छ PS चाहिँ हाम्रो चाहिँ फोटोशप जस्तै आइकन छ, त्यसलाई तपाईले टच गर्नु होला। टच गरेपछि साथीहरु तपाईले देखिसक्नुहुन्छ यसले चाहिँ गुगलबाट, युट्युबबाट, विकिपीडियाबाट र फेसबुकबाट जुन चाहिँ यो भनेको पपुलर सर्च इन्जिन भनिन्छ। जस्तै फेसबुकमा सम्पूर्ण व्यक्तिहरुको बारेमा थाहा छ भने चाहिँ युट्युबमा विभिन्न भिडियोहरु छ, विकिपीडियासँग तपाईले विभिन्न नलेजहरु पाउनुहुन्छ भने चाहिँ तपाईले गुगलबाट डेफिनेटली तपाईसँग थाहा नै छ। र साथीहरु यसलाई चाहिँ हालसम्म चाहिँ 10,000 ले मात्र डाउनलोड गरिरहेका छन्। द्याट मिन्स न्यू एप्लिकेसन छ र यसको रेटिङ तपाईले हेर्नु भने 4.6 छ। त 10,000 ले डाउनलोड गर्दा 4.6 रेटिङ भनेको एकदमै राम्रो रेटिङ मानिन्छ साथीहरु। र तपाईले अरु चाहिँ जे पनि हेर्न चाहनुहुन्छ अरु डिटेल्स छ तपाईले तल हेर्न सक्नुहुनेछ। हालको लागि म तपाईलाई चाहिँ इन्स्टल गर्न गइरहेको छु र हामी चाहिँ इन्स्टल बटनमा क्लिक गरेर इन्स्टल गर्नेछौं। र साथीहरु यो एप चाहिँ एकदमै सानो एप्स छ, एकदमै कम MB को छ। र साथीहरु तपाईको मोबाइलमा चाहिँ एकदम छिटो तरिकाले इन्स्टल हुनेछ। र इन्स्टल गरिसकेपछि हामी चाहिँ ओपन गर्न गइरहेका छौं। म पनि ओपन गरिसकेको छु साथीहरु। र ओपन गरिसकेपछि साथै तपाईले देख्नुहुन्छ सर्च इन्जिनको यस्तो खालको चाहिँ एउटा इन्टरफेस रहेको छ। जस्तै तपाईले देख्नुहुन्छ गुगल आइसकेको छ। त्यसैगरी तपाईले चाहिँ युट्युबमा टच गर्नेबित्तिकै युट्युब चाहिँ अटोमेटिकली यहाँबाट खुल्छ साथीहरु। तपाईले युट्युब इन्स्टल गर्न पर्दैन। फेसबुक पनि तपाईले टच गर्नुस् तपाईले चाहिँ फेसबुक ब्राउजर खोल्छ। त्यसपछि विकिपीडिया त विकिपीडिया नेट चाहिँ अलरेडी यसले खोल्छ। जस्तै साथीहरु मानिलो अब अघि हामीले चाहिँ नेपालको बारेमा हेरेको थियौं चाहिँ अब NEPL नेपालै लेखौं हामी पनि अहिले पनि। र साथीहरु मैले नेपाल लेखिसके। नेपाल लेखेपछि हामीले चाहिँ जुन यहाँ तपाईले देख्नुहुन्छ सर्चमा तपाईले टच गर्नु होला। र टच गरिसकेपछि तपाईले देख्नुहुन्छ यो चाहिँ यसले चाहिँ खोज्छ सर्च इन्जिनले। तपाईले देख्नुहुन्छ जस्तै मेरो चाहिँ राइट नाउ चाहिँ म अराबिक कन्ट्रीमा भएको कारणले गर्दा अराबिक दिइरहेको छ, तपाईले चाहिँ नेपाली दिइरहेको हुन्छ। तपाईले सजिलो तरिकाले ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यसले मलाई सोधिसक्यो चेन्ज ल्याङ्ग्वेज, म चाहिँ चेन्ज गर्न गइरहेको छु साथीहरु। र साथै तपाईले देख्नु यो चाहिँ गुगलबाट चाहिँ उले चाहिँ अलरेडी दिइसक्यो भने चाहिँ हामी अब एउटा मात्र क्वेशन गरेका थियौं र नेपाल लेखेका थियौं, गुगल मात्र गरिसक्यो। अब हाम्रो चाहिँ कसो हुन्छ हामी चाहिँ युट्युबमा पनि जान्थ्यौं। यसमा तपाईले युट्युबमा जाने कुनै आवश्यकता पर्दैन। तपाईले युट्युबमा जुन लेखेको त्यसमा चाहिँ तपाईले टच गर्नु होला। जुन हाम्रो ट्याबमा तपाईले गर्नु तपाईले देख्नुहुन्छ नेपालसँग रिलेटिभ भएको सबै भिडियोहरु अलरेडी यसमा आइसकेको। त्यसैगरी तपाईले फेसबुकमा टच गर्नु भने तपाईलाई चाहिँ फेसबुकमा लगइन हुनुपर्छ। र जब तपाईहरु आफ्नो फेसबुकमा लगइन हुनुहुन्छ त्यहाँबाट भएको जुन नेपालसँग रिलेटिभ भएको सम्पूर्ण चीज तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यसैगरी अब विकिपीडियाको कुरा गर्ने साथै विकिपीडियामा हामी टच गर्ने साथै
होइन साथी तपाईँले देख्नु टच गर्ने साथ तपाईँले चाहिँ अब नेपालको बारेमा सम्पूर्ण डिटेल यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू र यसरी तपाईँले आफ्नो सर्च गर्ने र इन्टरनेटको दुनियाँमा सर्च गर्ने एक्सपिरियन्सलाई तपाईँले एउटा प्रोफेसनल एक्सपिरियन्स भन्न सक्नुहुन्छ साथीहरू यो एकदमै सानो एप्लिकेसन रहेको छ जसको मद्दतले गर्दाखेरि तपाईँले चाहिँ विभिन्न चिजहरू जुन पनि चिज तपाईँले खोज्न चाहनुहुन्छ त्यो चाहिँ कुनै पनि प्रश्नहरू हुनुपर्छ जस्तै मैले सिम्पलको लागि नेपाल मात्र लेखेँ तपाईँहरूले चाहिँ हाउ टु युज अब विभिन्न चिजहरू नसक्नु तपाईँ चाहिँ गुगलमा हेर्न चाहनुहुन्छ तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ त्यसरी तपाईँ डाइरेक्ट युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ कुनै तपाईँलाई युट्युब ओपन गरेर युट्युब सर्च गरेर तपाईँलाई खोज्नु कुनै आवश्यकता पर्दैन त्यसरी तपाईँले त्यो चिज चाहिँ फेसबुकमा हेर्न चाहनुहुन्छ त्यही चिजको लागि फेसबुकमा एक टचमा तपाईँले हेर्न सक्नुहुन्छ त्यसै गरी अब विकिपिडियाको बारेमा इन डिटेल तपाईँले हेर्न चाहनुहुन्छ तपाईँले सजिलो त्यसरी हेर्न सक्नुहुनेछ र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरेर नभुल्नुहोला किनभनेपछि हामीले दैनिक रूपमा टेक्निक सम्बन्धी टिप्स र कम्प्लिट म्याक्स अफिसको ट्रेनिङ भिडियोहरू नेपालीमा लिएर आउने गर्दछौँ तबसम्मको लागि बाइ बाइ टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम